न्यानो पाठी पाठापाठी हो। अनि हामी चाहिँ सामान लिन जान गाउँमा त अब गाडीहरू स्कुटीहरू हुन्छ। हाम्रो चाहिँ नाम्लो निम्बुको यहाँ कटर हिजो हामी उयो बाटो आएको थियो र खास गरी यो बाटो त्यहाँ आएको लोक आया त्यहाँनिर छ आँप यत्रो आँप देख्न सक्नुहुन्छ भर्खर सानो छ। अनि उता पनि छ आँपको रुख त्यहाँ देख्न सक्नुहुन्छ। यार रुक न यार मलाई पनि कस्तो गयो सबैले खान मिल्छ यहाँ। कस्तो गर्ने यो आँपको गाउँको तामाङ भाषाबाट चाहिँ आँपलाई अम्बा भन्छ। अनि हाम्रो यो नेपाली भाषालाई अम्बालाई अम्बै भन्छ। तर नेपाली भाषाबाट आँप भन्छ अनि हाम्रो तामाङ भाषाबाट अम्बा। सो त्यही हो। हिजो आएको दिदी हो क्या। पहिला त कस्तो ढुङ्गा थियो अहिले त छैन। खोला खोला हेलो गाई चराउन आउनु भयो? ए बाख्रा म यहाँ सामान लिन आएको। उतै हुनुहुन्छ खोला चाहिँ। चाहिँ मम अनि अङ्कल अनि आन्टी हुनुहुन्छ अनि हुनुहुन्छ। ये लुगा छ त अनि के गर्ने? लासो मम ममलाई अस्तिदेखि चिनेको हैन? लुगा
माथिको यस्तै हो लुगा किन किन पानी परेर दमिलो भएको बाढी आएको तिमी आएर हो यस्तो भएको त्यो खोला भाइ के गरिरहेको छ भाइ सुतिरह अहिलेसम्म सुतिरहेको तँलाई खानाको दिएन होइन त्यो खाना खाएर अनि ट्याप हेरिरहेको थियो अनि सुत्यो ट्याप हेरेर हालो ठिक छ ल ट्याब आर्सम थियो टुइसेल मुल्दा ल मोबाइल आसा अनि कहाँ जानुपर्छ मालाबारी बहुत बुरा था आएन बाजार जान कति राम्री छ ठीक थियो मै सामान वहाँ कौली गर्दा ओला छिमी ए त गाय आयो नि ओइमा ठीक है नंगर्दा ठीक नंगा नंगार पुजारी दगो बिस एता आयो नि गाय हाय ये हाय का बिस हाय बिस हाय nada nyoy mo khara ram नंगार हाय बिस आइन हाय बिबा ए nada nyoy ba re moi सुबत कोन नय बार बे सोंग ले जिम बिबा मिजम दिन नै रुप तब खाली खेत में बर्दो ma nyoy mo nu pam du sung dal rang ke ओइ मै आङला ब्लाङै मगुन सुनमम सुन्नुबा nada jana ade nda lo om हे पुरु से एसा थेल बाहर लन हिंसा को एसा बुलो कोइले बास युम युम बाजे काङ थाङ न्या त बिजुला esa nyoy la angor बोक्नु छिटो nyoy rang hap ni bang jong ya ru bi lai na ni के हो के गर्नु यो हालिदिनु न जम्मा त nyoy bo आलु तरकारी दिउ नै आसान धिम सोम दा तो चापाली गोडगाङ दामा ब्लिदा जी अनि ओदुरी दाजु भाइ का फुमजाल धिम येरी बिबा देबे छोइको मामी एकदा बिल्दा माले नबा मे यार बबलाम बिल्दा ला